दर्शकवृन्द नमस्कार। आजको पेशको यो विशेष समाचार टिप्पणीमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। आजको समाचार टिप्पणी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा चौथो पटक विश्वासको मत लिँदै गर्दा देखिएको हतारोपनका सन्दर्भमा केन्द्रित छ। यहाँहरूले देख्नुभयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक संसदमा विश्वासको मत लिँदै गर्दा जसरी संसदको त्यो प्रक्रिया छोट्याइएको थियो, एउटा कुरा त्यहाँ सत्तारूढ दलहरूका तर्फबाट जम्मा एकजना नेता, प्रधानमन्त्री बाहेकका नेकपा एमालेका नेता विष्णु पौडेलले मात्रै बोल्नु भएको थियो र अन्य कोही कसैले पनि बोल्नु भएको थिएन। एकदमै छिटो छिटो कार्यसूचीलाई अगाडि बढाइएको थियो, प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यसूचीलाई। र संसदका बैठकहरू यसभन्दा अगाडि भनेकै समयमा बिरलै मात्रै सुरु हुने गरेका थिए, तर आजको बैठक ठिक समयमा नै सुरु भएको थियो। र बैठक समयमा नै सुरु भएको बैठक नेपाली काङ्ग्रेसको अवरोध जारी भएपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि स्थगित गर्नुभएको थियो। 15 मिनटका लागि भनेर स्थगित भएका यसअघिका बैठकहरू घन्टौँसम्म पनि सुचारु हुन नसकेका प्रशस्तै उदाहरण थिए, तर आजको बैठक स्थगित भएको लगभग 15 मिनटमा नै सुरु भयो। एकदमै हतारोका साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने कार्यसूचीलाई अगाडि बढाइदिएको थियो। यसका पछाडिका कारणहरू के थिए भन्ने सन्दर्भमा म आजको यो भिडियोमा विस्तृत चर्चा गर्दैछु। सबैभन्दा पहिला चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिनुपर्ने यो बाध्यता किन आइलाग्यो भन्ने विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ, यद्यपि मैले त्यो सन्दर्भ जोडिहालेँ। फागुन 21 जनता समाजवादी पार्टी नेपाल सरकारमा गएको थियो। उपेन्द्र यादवको नेतृत्वमा जनता समाजवादी पार्टी नेपाल सरकारमा गएको थियो, तर त्यो पार्टी बीचमा विभाजित भयो र गत वैशाख 31 उपेन्द्र यादव सरकारबाट बाहिरिनु भयो र उहाँ सरकारबाट बाहिरिँदै गर्दा उहाँले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको घोषणा गर्नुभयो। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गर्यो। संविधान त कुनै पनि पार्टीले सरकारलाई, प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता लिएको घोषणा गरिसकेपछि त्यसको 30 दिनभित्रमा फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। वैशाख 31 30 दिन पुग्नका लागि अझै धेरै दिन बाँकी थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7 विश्वासको मत लिनुका पछाडि एक हिसाबले भन्ने हो भने केही कुरा लुकेको छ। हुन त कतिपय दर्शकहरू यहाँहरू जानकार नै हुनुहुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हतार हतार विश्वासको मत लिनुको पछाडिको अन्तरियका विषयमा अब म खास प्रवेश गर्दैछु। 7 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने भनेर केही दिन अगाडि नै संसद सचिवालयमा जानकारी गराइएको थियो र संसद सचिवालयले त्यही अनुसारको प्रक्रिया अघि बढाएको थियो। तर 7 संसद बैठक 11 लागि जो बोलाइएको थियो ठिक समयमा नै संसद बैठक सुरु भयो, ढिला भएन। संसद बैठक सुरु भइसकेपछि संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद बैठक अवरोध गर्यो र संसद बैठक तै खुलाउन सकिन्छ कि भनेर हुनसक्छ या के हो, सभामुख देवराज घिमिरेले 15 मिनटका लागि संसद बैठक स्थगित गरेको घोषणा गर्नुभयो र संसद बैठक स्थगित भएको 15 मिनटपछि फेरि संसद बैठक सुरु भयो। प्राय यसभन्दा अगाडिका बैठकहरूलाई हेर्ने हो भने 15 मिनटका लागि स्थगित भएका बैठकहरू घन्टौँसम्म पनि सुरु भएका उदाहरणहरू छैनन्। यो प्रकारको हतारो एक हिसाबले सभामुखमा पनि देखिन्थ्यो र प्रधानमन्त्री सत्तारूढ दलका नेताहरूमा पनि देखिन्थ्यो। यसको मुख्य कारण चाहिँ जनता समाजवादी पार्टी नेपाल थियो। जनता समाजवादी पार्टी नेपालले पार्टी विभाजन भइसकेपछि सर्वोच्च अदालतमा 2 रिट दायर गरेको अवस्था थियो। एउटा रिटमा असंवैधानिक तवरले
पार्टी विभाजन गरेको र असंवैधानिक तवरले गरेको पार्टी विभाजनलाई निर्वाचन आयोगले मान्यता दिएको र त्यो मान्यतालाई चाहिँ खारेज गरिपाऊँ भन्ने आशयको रिट थियो, त्यो केही दिन अघि दर्ता भएको थियो र त्यसका सन्दर्भमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश पनि जारी गरेको थियो कि ती पार्टीहरू जुन जुन अवस्थामा छन् यथास्थितिमा राख्नु भनेर। अल्पकालीन अन्तरिम आदेश जारी भएको त्यो रिटका विषयमा मङ्गलबारबाट छलफल हुँदैथ्यो। मङ्गलबार भनेको जेठ 8 गतेबाट छलफल हुने त्यो तय भएको थियो भनौँ कि पेशी एक हिसाबले 8 गते चढ्दैथ्यो। केही गरी 8 गते सर्वोच्च अदालतबाट कुनै फरक प्रकारको त्यो आदेश आयो भने त्यति बेला सरकारले विश्वासको मत नपाउन सक्छ भन्ने डर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ दलका अन्य नेताहरूमा रहेको थियो कि केही गरी सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपालको विभाजनलाई असंवैधानिक भनेर भनिदियो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने जुन प्रकारको सपना देख्नु भएको थियो उहाँले विश्वासको मत पाउन सक्ने सम्भावना न्यून भएर जान्थ्यो। त्यसैले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सर्वोच्च अदालतबाट आउन सक्ने सम्भावित त्यो फैसलाबाट उहाँ डराउनु भयो, आत्तिनु भयो र उहाँले हतार हतार संसदमा विश्वासको मत लिनुभयो। अर्को कुरा अझ महत्त्वपूर्ण छ कि आज संसद बैठक जसरी हतार हतार संसद बैठक चलाइयो, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधका बीचमा पनि मार्सल लगाएर एक हिसाबले भन्यो भने विपक्षी सांसदहरूलाई घेरेर जसरी सभामुख देवराज घिमिरेले संसद बैठकको कार्यसूची अगाडि बढाउनु भयो, प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिने जुन कार्यसूची, यसका पछाडिको यो सर्वोच्च अदालतमा परेको एउटा निवेदन चाहिँ मुख्य कारण थियो त्यो हतारको। त्यो पनि जसपा नेपालसँगै सम्बन्धित थियो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदै गर्दा आफूबाट विभाजित भएर गएका जुन 7 सांसदहरू छन् ती 7 सांसदलाई विश्वासको मत दिने अधिकार नहोस्, अधिकार नदियोस् भनेर उहाँले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो र उहाँले दायर गर्नुभएको त्यो रिटमाथि चाहिँ आज जेठ 7 गते नै सुनवाई हुँदै थियो। पेशी त्यो चढिसकेको थियो। पेशी चढिसकेको अवस्थामा अब फैसला कुनै ढङ्गले आइपुहाल्छ कि केही पो भइपुहाल्छ कि भन्ने त्यो डर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा थियो। सभामुख देवराज घिमिरेमा पनि त्यो डर थियो भनेर यता प्रतिपक्षी दलका सांसदहरूले आरोप लगाएका छन् र उनीहरूले के भनेका छन् भने सभामुख देवराज घिमिरे सभामुखका रूपमा भन्दा पनि दल विशेषको कार्यकर्ताका रूपमा प्रस्तुत हुनुभयो भनेर प्रतिपक्षी दलहरूले भनेका छन्। अब सभामुख देवराज घिमिरेका विषयमा यो भिडियोमा हामी टिप्पणी गर्दैनौँ। हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज एकदमै हतार हतारका साथ त्यो विश्वासको मत लिनुको पछाडिको अन्तरियका विषयमा कुराकानी गर्दै गर्दा यहाँहरूले बुझि नै हाल्नुभयो, दुईवटा जो रिट निवेदनका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै डराउनु भएको थियो। जनता समाजवादी पार्टी नेपालका तर्फबाट सर्वोच्चमा परेका दुईवटा निवेदन, एउटा केही दिन अगाडि नै परेको थियो र अर्को निवेदन भर्खरै पछिल्लो दिनमा जो परेको थियो, त्यो निवेदन त्यसमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदा आफ्ना तर्फबाट विभाजित भएर गएका सांसदहरूलाई चाहिँ त्यो अधिकार नदियोस्, रोकियोस् भन्ने जुन रिट निवेदन थियो त्यो निवेदनमाथि सर्वोच्च अदालतमा जेठ 7 गते नै पेशी चढेको अवस्था थियो र केही गरी संसदमा विश्वासको मत लिने त्यो प्रक्रियालाई नै ढिला गरियो भने संसदमा रहँदा रहँदै केही गरी सर्वोच्चको फैसला आइदिने पो हो कि ती 7 सांसदलाई विश्वासको मत दिनबाट रोक्नु या केही यस्तै प्रकारको कुनै प्रकारको आदेश
आउने पो हो कि भन्ने त्यो डर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा थियो। त्यसैले सत्तारूढ दलहरूले चलाखी अपनाए। कस्तो प्रकारको चलाखी भने, विपक्षी दलहरूले रोस्टम घेरिरहेका बखतमा पनि मार्सल लगाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रोस्टममा लैजाने र उहाँ रोस्टममा गएर उहाँले विश्वासको मत माग्ने, त्यसपछि सत्तारूढ दलहरू भनौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन्छौँ भन्ने दल या स्वतन्त्र सांसदका तर्फबाट एकजनाले मात्रै बोल्ने र बाँकी कोही कसैले पनि नबोल्ने, एकदमै छिटो छिटो यो काम सम्पन्न गरियो। यहाँहरूलाई थाहै छ, जस्तो यही संसदको कार्यकालमा यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 पटक विश्वासको मत लिँदा घन्टौँ लगाइएको थियो। त्यहाँ विभिन्न दलका शीर्ष नेताहरूले सम्बोधन गर्थे, विभिन्न दलका शीर्ष नेताहरूले जस्तो प्रधानमन्त्रीलाई विश्वासको मत छ, समर्थन छ भनेदेखि हाम्रो समर्थन छ भनेर रोस्टममा गएर बोल्थे, समर्थन छैन भनेदेखि हामी समर्थन दिन सक्दैनौँ, तपाईँलाई हाम्रो विश्वास छैन भनेर भन्थे। तर आजको संसद बैठकमा ल, विपक्षी दलहरूले त नाराबाजी गरिरहेका थिए, उनीहरूको कुरा छोडिदिउँ, सत्तारूढ दलका अन्य नेताहरूलाई पनि रोस्टममा गएर बोल्न दिने काम त्यो भएन। नेकपा एमाले प्रतिनिधित्व गर्यो सबै दलहरूको प्रतिनिधित्व जो प्रधानमन्त्रीको विश्वासको मतका पक्षमा थिए, र स्वतन्त्र सांसदहरूको प्रतिनिधित्व पनि नेकपा एमाले गर्यो। जम्मा एकजना नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत मागिसकेपछि विश्वासको मत दिन्छौँ भन्ने तर्फबाट जम्मा एकजना नेतालाई बोल्न दियो। विष्णु पौडेलले बोल्नुभयो, त्यसभन्दा पछाडि अरू कुनै पनि नेताहरूले बोल्ने त्यो कार्यसूची राखिएन। त्यसपछि कस्तो रोचक कुरा भयो, कस्तो रोचक दृश्य देखियो, जो यहाँहरूले थाहा नै पाउनु भएको छ कि संसदमा उठेका प्रश्नको जवाफ दिनका लागि भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सभामुख देवराज घिमिरेले रोस्टममा बोलाउनु भयो। अब त्यहाँ उठेका प्रश्नहरू भनेर भन्ने हो भनेदेखि, जो उठिरहेका सांसदहरूले उठाएका विभिन्न प्रश्नहरू थिए, भनौँ सहकारीको विषय थियो, आफूहरूलाई संसदमा पेलेको विषय थियो, अब त्यो एकातिर थियो, तर त्यहाँ अरू खास त्यस्तो प्रश्नहरू नै उठेको थिएन। जस्तो विश्वासको मत दिन्छु भनेर भन्ने नेकपा एमालेका विष्णु पौडेल, जसले सबै को प्रतिनिधित्व, जो विश्वासको मत दिन्छौँ भन्नेहरूको प्रतिनिधित्व गर्नुभएको थियो, उहाँले बोल्ने भन्दा बाहेक अरू केही भएको थिएन, विपक्षीहरूको नाराबाजीभन्दा बाहेक। र त्यसमा सभामुख देवराज घिमिरेले उहाँलाई संसदको यो जुन बैठकमा उठेका छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिनका लागि भनेर संसदको रोस्टममा बोलाउनु भयो। प्रधानमन्त्री फेरि मार्सलबाट त्यो घेरिएरै उहाँ संसदको रोस्टममा पुग्नुभयो र त्यहाँबाट विपक्षी दल, विशेष गरी नेपाली काङ्ग्रेसका सांसदहरूलाई, नेताहरूलाई, नेपाली काङ्ग्रेसलाई उहाँले त्यहाँबाट चेतावनी दिनुभयो कि तपाईँहरूले आज जे गर्नुभएको छ यसको तपाईँहरूले ठुलो मूल्य चुकाउनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यति भनिसकेपछि र उहाँले त्यहाँबाट बोलिसकेपछि, त्यसपछि संसदका अरू प्रक्रिया जो जनाऊ घन्टी बजाउने, मत विभाजनका लागि ककसले कहाँ कहाँबाट मतदान गर्ने, यी र यस्ता विषयहरूमा सभामुख देवराज घिमिरेले त्यो घोषणा गर्नुभयो। संसदको नाराबाजी चलि नै रह्यो। नाराबाजीका बिचमा नै प्रधानमन्त्रीको पक्षमा रहेका सांसदहरूले मतदान गरे। विपक्षमा जम्मा एकजना सांसदले मतदान गर्नुभयो, नेपाल मजदुर किसान पार्टीका सांसद, र विपक्षीहरू सबै सांसदहरू जो विपक्षमा हस्ताक्षर गर्नका लागि उहाँहरू जानु भएन, उहाँहरूले नाराबाजी गरि नै रहनु भयो। भनेको यति छिटो छिटो संसदको त्यो कार्यसूचीलाई अगाडि बढाइयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूचीलाई, कि सम्भवतः नेपालको संसदीय इतिहासमा विश्वासको मत यति छिटो अवधिमा, जो संसद बैठक सुरु भइसकेपछि को केही भनौँ घन्टा त लाग्यो तर घन्टौँसम्म लाग्थ्यो, यति छोटो समयमा नै त्यो सबै काम कारबाहीहरू सकिसकेको सम्भवतः पहिलो पटक हुनुपर्छ, किनकि योभन्दा अगाडि यति छिटो हुँदैनथ्यो, यति छिटो सकिँदैनथ्यो। त्यहाँ
प्रधानमन्त्रीको प्रस्तावको पक्षमा रहेकाहरूले बोल्थे, प्रधानमन्त्रीको प्रस्तावको विपक्षमा रहेकाहरूले बोल्थे। विपक्षमा रहेकाहरूले त ल संसद अवरोध गरेका थिए, उनीहरूले ल बोलेनन् मानौँ, तर प्रधानमन्त्रीलाई यो विश्वासको मत दिन्छौँ, प्रधानमन्त्रीको प्रस्तावको पक्षमा छौँ भन्ने अरू सांसदहरूलाई, अरू जो नेताहरू, विभिन्न दलका नेताहरूले त्यो दलीय प्रतिनिधित्वको आधारमा सय सभामुखले उपलब्ध गराएर जसरी बोलिन्थ्यो, अह त्यो बोल्ने कार्यसूची नै राखिएन। एक हिसाबले भन्ने हो भनेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई, सत्तारूढ दलका नेताहरूलाई एकदमै ठुलो डर चाहिँ के थियो भने, अब यहाँ यो विश्वासको मत लिने यो प्रक्रिया चलिरहँदा उता सर्वोच्चबाट फ्याट्टै 37 सांसदले संसदीय जुन प्रक्रियामा भाग लिने, विश्वासको मत दिने या नदिने भन्ने विषयमा रोक्नु भन्ने प्रकारको त्यो आदेश पो आउला कि भनेर एक हिसाबले भन्ने मध्येदेखि मुटु ढोक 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 भइरहेको स्थिति थियो। त्यही बढ्दो मुटुको चालका कारणले संसदका काम कारवाहीहरू एकदमै छिटो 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 सम्पन्न गरियो, मुख्य कारण चाहिँ यो थियो। अनि यो त आज 7 नै किन, त्यो एकदमै छिटो समयमा नै, छोटो अवधिमा नै विश्वासको मत लिने कार्यक्रम सम्पन्न गरियो भन्ने विषय यो भयो। अर्को चाहिँ अघि मैले भने कि 31 जसपा नेपालले प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता लिएको थियो, जसपा नेपाल त्यहाँ सरकारबाट बाहिरिएको थियो। सामान्यतया 30 प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ, भनेको जस्तो 31 जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लियो, त्यसैको भोलिपल्ट या पर्सिपल्टै विश्वासको मत लिन्छु भनेर भन्दा पनि प्रधानमन्त्रीले पाउनु होला, तर सामान्यतया 30 समय हुन्छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको गतिरोध अन्त्य नगरिकन, भनौँ प्रतिपक्षी दलहरूलाई विश्वासमा नलिकन, संसदको अवरोधका बिचमा नै यो विश्वासको मत लिने कार्यक्रम किन राखियो होला भन्दा अर्को एउटा कारण छ। त्यो अर्को एउटा कारण चाहिँ यो सर्वोच्चको विषय एउटा भयो, अर्को विषय भनेको चाहिँ माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी, जसले विश्वासको मत दिने भनेर अहिले भनेको छ तर रात रहे अग्राख पलाउँछ भनेर भन्छन्, अब केही दिनपछि के हो भन्ने प्रकारको डरले पनि काम गरिरहेको थियो। त्यो भएर नेकपा एकीकृत समाजवादी पार्टीले विश्वासको मत पछि दिएन भनेदेखि गाह्रो हुनसक्छ, 10 सांसद छन्। यो डर पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा थियो, किनकि पछिल्लो पटक जुन तेस्रो पटक संसदमा विश्वासको मत लिँदै गर्दा नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र पाण्डेले संसदको रोस्टमबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अनैतिकताको आरोप लगाउनु भएको थियो कि नेपाली काङ्ग्रेससँगको गठबन्धन भत्काएर नेकपा एमालेतिर लाग्दा ल ठिक छ हामीले विश्वासको मत चाहिँ दियौँ तर नैतिकताको प्रश्न चाहिँ उठिरहन्छ भनेर उहाँले भन्नुभएको थियो। राजेन्द्र पाण्डेले, नेकपा एकीकृत समाजवादी पार्टीले त्यस्तो भनेको थियो र त्यो डर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भित्रभित्रै थियो, सँगसँगै सत्तारूढ अन्य दलहरूलाई पनि थियो, जस्तो नेकपा एमाले त्यसै गरी रासोपा लगायतका दलहरूलाई पनि त्यो डर थियो। अनि यति छिटो छिटो प्रधानमन्त्रीले विश्वासको मत लिने, त्यो संसदको जो प्रक्रिया त एकदमै द्रुत गतिमा अगाडि बढाइयो र जुन 30 लिन सकिने भनेर जो विश्वासको मत लिन सक्ने संवैधानिक प्रावधान थियो, पछि के हो भन्ने एक कुराले काम गरेर पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिनुभयो। अब यो विश्वासको मतको श्रृङ्खला हेर्ने हो भने चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलोपटक 2079 विश्वासको मत लिनुभएको थियो। त्यति बेला उहाँले विश्वासको मत लिँदा 268 सांसदले उहाँलाई विश्वासको मत दिएका थिए। त्यति बेला प्रमुख प्रतिपक्षीको कित्तामा रहेको नेपाली काङ्ग्रेसले पनि त्यति बेला प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थियो। त्यति बेला 97.45% सांसदले विश्वासको मत दिएका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। नेपालको इतिहासमा हेर्ने हो भने
सबैभन्दा धेरै सांसदको विश्वास हासिल गर्न सफल एकजना प्रधानमन्त्रीका रूपमा उहाँ पनि चिनिनु भएको थियो। अब त्यसभन्दा पछाडि दोस्रो पटक हेर्ने हो भने 2079 फागुन 6 गते उहाँले विश्वासको मत लिनुभयो। त्यति बेला 172 सांसदले विश्वासको मत उहाँलाई दिनुभएको थियो। पहिलोपटक विश्वासको मत लिँदाखेरि नेकपा एमाले सहितको गठबन्धन थियो, नेकपा एमाले रासपा सहितको गठबन्धन। त्यो गठबन्धन 2 महिना पनि टिकेन। त्यसपछि प्रधानमन्त्री यता नेपाली काङ्ग्रेसतिर लाग्नुभयो, नेपाली काङ्ग्रेस सहितको गठबन्धनमा, पुरानै गठबन्धन बिउतियो चुनाव अघिको गठबन्धन। र फागुन 6 2079 उहाँले विश्वासको मत लिनु पर्यो। 172 सांसदले उहाँलाई विश्वासको मत दिए। त्यसपछि फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँगको गठबन्धन छोडेर फेरि उहाँ एमालेसँगको गठबन्धनमा लाग्नुभयो। एमालेसँगको गठबन्धनमा लागिसकेपछि 2080 फागुन 30 गते उहाँले संसदमा विश्वासको मत लिनुभएको थियो र त्यति बेला 157 सांसदले उहाँलाई विश्वासको मत दिएका थिए। तेस्रो पटक र चौथो पटक चाहिँ आज जेठ 7 गते उहाँले संसदमा विश्वासको मत पाउनुभयो र आज पनि उहाँले 157 सांसदको विश्वासको मत पाउनु भएको छ। ग्राफ हेर्ने हो भने चाहिँ विश्वासको मतको ग्राफ हेर्ने हो भनेदेखि सुरुवाती जुन पहिलोपटक लिएको विश्वासको मतभन्दा प्रधानमन्त्रीले यति बेला पाएको विश्वासको मत धेरै नै कमी छ। त्यति बेला जुन सहजताका साथ 97.45% सांसदले एक हिसाबले भन्यो भनेदेखि सिङ्गो संसदले नै उहाँलाई विश्वासको मत दिएको अवस्था थियो भने त्यति बेला सबैको अनुहारमा जो खुसियाली देख्न सकिन्थ्यो, चमक देख्न सकिन्थ्यो, चौथो पटक प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा संसदको रोस्ट्रम नेपाली काङ्ग्रेसले घेरेको अवस्था थियो। मार्सल लगाइएको थियो नेपाली काङ्ग्रेसका सांसदहरूलाई छेक्नका लागि, नेपाली काङ्ग्रेसका सांसदहरूलाई घेर्नका लागि, विपक्षी दलका सांसदहरूलाई घेर्नका लागि। र मार्सलको साथमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदको रोस्ट्रममा पुग्नु भएको थियो। नेपालमा कुनै पनि प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि यो यस्तो विघ्न अवरोध पहिलोपटक हो र यति विघ्न अवरोधका बिचमा प्रधानमन्त्रीले विश्वासको मत लिने त्यो प्रस्ताव गरेको पनि पहिलोपटक हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो संसदको गतिरोध हल गर्नतिर लागेर सहजताका बिचमा उहाँले विश्वासको मत किन लिनु भएन र यो अवरोधका बिचमा नै उहाँले विश्वासको मत लिनु पछाडिका कारण के थिए भन्ने विषयमा आजको यो भिडियोमा हामीले चर्चा गऱ्यौँ। यो भिडियोमा हामीले यति चर्चा गर्दै गर्दा यहाँहरूलाई जानकारी गराउँ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिएर बाहिरिसकेपछि बाहिरिँदै उहाँलाई हामीले सोधेका थियौँ कि तपाईँले 4 पटक त विश्वासको मत लिनुभयो, अब कति पटक विश्वासको मत लिनुहुन्छ प्रधानमन्त्रीज्यू भनेर उहाँलाई सोधेका थियौँ। उहाँको यो भनाइ सुन्नुहोस् है त। विश्वासको मत छिटो छिटो लिने कुरामा आफूले रेकर्ड राखेको र उस्तै परे अझै 10-12 पटक विश्वासको मत लिने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो। हामीहरूलाई एकदमै संक्षिप्त प्रतिक्रिया दिनुभएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। अब प्रधानमन्त्रीले विश्वासको मत त पाउनु भएको छ, तर कतिपयले राजनीतिक प्रश्न मात्रै होइन कि संवैधानिक प्रश्न पनि उठाएका छन्। संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा विपक्षी दलहरूको अवरोधका बिचमा लिएको विश्वासको मतको संवैधानिकता के भनेर केहीले प्रश्न गरेका छन् एकातिर, र अर्कातिर सर्वोच्चमा विचाराधीन रहिरहेको थियो कुनै एउटा पार्टी विभाजनको विषय, जुन पार्टी संसदमा प्रतिनिधित्व गर्ने पार्टी हो, र सर्वोच्चमा विचाराधीन रहिरहेकै बेलामा यता प्रधानमन्त्रीले हतार हतार विश्वासको मत लिँदाखेरि भोलिका दिनमा सर्वोच्च अदालतले कुनै प्रकारको आदेश दियो, कुनै प्रकारको फैसला दियो भनेदेखि त्यति बेला के हुन्छ। र फेरि सँगसँगै अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्चमा रिट परिरहेकै बेलामा, सर्वोच्चमा पेशी तोकिएकै समयमा
यता हतार हतार विश्वासको मत लिएको विषयलाई लिएर सर्वोच्चमा अर्को रिट पर्यो भनेदेखि फेरि के हुन्छ? यो संवैधानिक प्रश्न छ र राजनीतिक प्रश्न त बग्रेल्ती छँदैछ। हवस् त, अहिलेका लागि हामी यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।